दिनु न छिटो न यहाँ आया अ न गर्नु भनेछु पियर दिन छ अहिले आइफोन म कति एक्साइटेड थिएँ यसको लागि म क्या खुसी भएर छु गाइस खुट्टा पेडिक्योर गरेर आएको बल्ल राम्रो भयो त्यसरी होइन कि दिदी पुरै अनुहार छ कि मैले होइन कि मैले उही हेरिरहेको छु नि त अनि यहाँ होइन हो अँ गर्नु त कति अप्ठ्यारो फोनै खसाल्छ जस्तो गरिसक्यो भनेको कसरी घुमाउँछ त फोन पनि अनबक्सिङ भइसक्यो सबै कुरा भइसक्यो हामी यतिसम्मको ट्विनिङ भयौँ कि हामी दुइटै पिरियडमा छौँ Hi guys, welcome or welcome back to my channel. Hello, hi, namaste. हजुरहरू सन्चो हुनुहुन्छ होला सन्चो हुनुहुन्छ कि हुनुहुँदैन म त सन्चै छु अहिले चाहिँ दिउँसोको 1:30 होइन 1:30 भइसकेछ हौ 1:30 बजेको टलक्क घाम आइरहेको छ अहिले चाहिँ म बाहिर जान लागेको के गर्न जान लागेको कता जान लागेको भनेर चाहिँ भन्दिनँ रे यहाँ चाहिँ हाम्रो दिदी र बुढामा हुनुहुन्छ हेलो सुनिता दिदी हाय यता हाम्रो बुढामालाई नक्कल पारिदिएको आज अब दसैँ आयो नि त खास त बुढामाहरूले टाउकोमा कलर लगाउनुको रिजन त्यो कपाल सेतो बनाउन भन्दा पनि एकचोटि त्यो मेहन्दी लगाएपछि चिलाउँछ कि सेतो कपाल आउँदाखेरि त्यही भएको कारणले चाहिँ घरिघरि कपाल कलर गरिराख्नु पर्ने हुन्छ होइन बुढामा हो हो मेरो टिसर्टलाई छापेर मेरो यो थत्रो टिसर्टलाई ल ओके म चाहिँ आज हल्का सपिङ पनि हुन्छ होला प्लस एउटा दुइटा काम पनि छ बाहिर गएर चाहिँ त्यो सबै गरेर अनि हजुरहरूलाई आजको दिनभरिमा के हुन्छ सबै देखाउँछु किनभने आजकल मुस्कान गुरुङ अलिकति एक्टिभ हुने ट्राई गर्दैछ सो त्यही हो लेट्स गो अब जम जम धेरै बोलको बोल्यो हुन्छ फेरि बोल्नलाई चाहिँ ओके भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ दिस अफर्स यु अ वाइड रेन्ज अफ एक्साइटिङ गेम्स लाइक एभिएटर अन्डर बहार क्रास एक्स जेट एक्स एक्सेट्रा विथ सिक्योर अनलाइन पेमेन्ट्स लाइक ई सेवा एन्ड खल्ती यु क्यान अल्सो युज माई प्रोमो कोड पिन्ड इन द कमेन्ट सेक्सन बिलो एन्ड विन डिफरेन्ट एक्साइटिङ गिफ्ट्स सो प्ले नाउ एन्ड एक्सपिरियन्स द थ्रिल अफ अनलाइन गेमिङ एक्सपिरियन्स लाइक नेभर बिफोर जोइन नाउ हाई गाइस सो म चाहिँ मेरो सेकेन्ड होममा आइसकेको छु सेकेन्ड होम हजुरहरूले बुझिसक्नु भयो मैले दिदीलाई देखाएर मैले कता छु भनेर नेल बारमा पेडिक्योर गराउन आएको थिएँ किनभने खुट्टाको हालत एकदमै ध्वस्तै भइरहेको छ त्यही भएर चाहिँ आज मेरो सहयोगमा हुनुहुन्छ मिस देवीजी देवी थापा मगर देवको देवी चाहिँ होइन कसको देवी हो तिमी देवीको देवी ठिकै छ त्यो पनि मेरो खुट्टा चाहिँ यहाँ कता होला स्याहार हुँदैछ यी म सुतेर उठिसकेँ एकलट दिदी चाहिँ आफ्नो खुट्टा आफै धुँदै हुनुहुन्छ मेरोमा त्यति जाँगर थिएन म आफ्नो खुट्टा आफै धुलाउने त्यही भएर म यहाँ आएको है त मेरो खुट्टामा अब बेसन लाग्दैछ जस्तो कि मेरो बिहा हुँदैछ अब हल्दी लाग्दैछ अनि आज हामी किन हो र त्यसरी हेरेको उता बसेर म एकदमै भ्लग गरेछु भने काम एकातिर गरिरहेछ आँखा यतातिर छ भएन है त्यो दिदीको राम्रोसँग गरिदियो दिदीले केही भन्नु भनेर तिमीले यस्तो गर्नु भएन है आज हामी कहाँ सपिङ गर्न निस्केको किन भन्दाखेरि मैले कमेन्ट सेक्सनमा अनि प्लस दिदीको एकदमै धेरै गाली खाइसकेँ कि मुस्कान युनिट सपिङ त्यो कुरा त मैले पहिल्यैदेखि नै भनिरहेको हुन्छु मलाई चाहिँ खास ड्रेसिङ राम्रोसँग गर्न आउँदैन त्यही भएर आज चाहिँ सिस्टरलाई लिएर गएर यु चुज आउटफिट्स फर मी भनेर दिदीले पैसा तिर्दिनुहुन्छ अरे ल ओके गाइस अहिले चाहिँ पेडिक्योर भइरहेको छ अनि यो भइसकेपछि चाहिँ हामी कता जान्छौँ हजुरहरूलाई हामीसँगै लिएर जान्छु ओके गाइस यहाँ चाहिँ आइसकेको छ न्यु आइफोन दिनु दिनु न छिटो न यहाँ हामी नयाँ आइफोन निहार्दैछौँ आया अँ बिचरा के को न मारिदिन्छ दिदी अहिले नगर्नु भनेछु अहिले त्यहाँ पिर्दिन्छ अहिले अर्काको चार्जर एउटा ट्रान्सप्यारेन्ट कभर टेम्पर ग्लास एन्ड दि आइफोन प्रिमा तर वाइ इज इट लुकिङ सो पुरानो अब स्टकमा राख्यो होला लास्ट पिस हो त्यही भएर यसको बाहिरको कभर चाहिँ अलिकति थोत्रो भइछ
नयाँ खोलेर देखाउने सिल प्याक छ है फेरि सिल प्याक अब यो कसको भनेर अहिले एकछिनमा देखाउँछ हजुरहरूलाई म कति एक्साइटेड थिएँ यसको लागि कति धौधौ भयो भन्ने कुरा नि मलाई मात्रै थाहा छ इट्स फाइनली हियर म क्या खुसी भएर छु गाइज यो नियर बाई दिदीले मलाई कुराको कुरै कुराको कुरै कुराको कुरै भयो म तिमी स्कुटर लिएर आउँदै गर म आइपुग्छु भनेर भन्नुभएको थियो तर दिदी अहिलेसम्म आइपुग्नु भएन वाट इज दिस बिहेभियर खै दिदी आउने नाम अनिसा नै छैन दिदी आउनुभयो ओ गड मेरो आजको ओओटिडी देखाउँछु भनेको बटन खोलिनै मान्दैन त दिस इज माई ओओटिडी चप्पल लगाउँछु नि तल ए क्युट ओके गाइज अहिले चाहिँ हामी हाम्रो फर्स्ट सपमा आइसकेको छौँ सपिङ गर्नको लागि भर्खरै हेरेको हामीले के हेऱ्यो पहिला हिल्स हेरेको थियो अनि दिदीले अहिले जिन्स हेर्दै हुनुहुन्छ ऊ जिन्स लिएर बसिरहनु भएको छ दिदी चाहिँ अनि यता चाहिँ हामीहरू जिन्सहरू हेर्दैछौँ आता सरी यता छु म उहाँ हुनुहुन्छ मेरो पर्सनल स्टाइलिस्ट अब हजुरलाई नेलबार दिदी भनेर चिन्दैन है नेपालीहरूको कम्मर नाप्ने स्टाइल तर यो खास हुँदैन नि यसरी हजुरको हुन्छ मिल्छ कसैको मिल्छ होला मेरो त मिल्छ ए मिल्छ ल ल होइन यस्तो त नै यो त डेन्जर ठुलो छ त्यही पनि यो म त दाग लागेको यो तिम्रो साइज होइन फेरि यो चाहिँ ब्यागी भने त्यस्तो हुँदैन ठ्याक्क तिम्रो यतिमा स्ट्रेट देखिन्छ अरे त्यो त मैले फालिदिइसकेको ट्राई गर त यो ट्राई गर्नु विथ साइज इज दिस हुन्छ कि तिमीलाई ट्राई गर न फर्स्ट ट्राई कति मोटाको रहेछु भन्ने कुरा जहिले पनि कपडा नाप्न आउँदाखेरि मात्रै थाहा पाउँछु खै छोड्न सक्छु ड्याडीको प्यान्ट लगाए जस्तो फिल भयो मलाई हुन्छ नि यसरी गऱ्यो त ट्विनिङ देख्दो रहेछ ए अँ है आज व्हाइट व्हाइट सर्ट लगाएँ नि त ओ माई गॉड गाइज मलाई त प्यान्टहरू त दुइटा नापेको दुइटै साइज भएन यो नापेको यो चाहिँ फेरि ठुलो भयो अनि आइएम सो डन विथ माई सेल्फ भुँडी के साह्रो ठुलो हो अन्त के मुस्कान इज भेरी मोटी गाइज उसलाई बल्ल थाहा भएको बल्ल चाहिँ थाहा पायो भनौँ न होइन भन्न खोजेको त्यसलाई त्यसरी चाहिँ ट्राई गर न अघिको ट्राई गर के पहिला यो कति अनडुब्छु म त यसमा त कति ठुलो हो त्यो हेर्नु त त्यो ड्याडीको कपडा लगाउनु लगाए दिदीले युरो युरो साइज भन्नु होइले होइले मान्छेहरूको अगाडि गाइज हजुरहरूलाई थाहा छ आज हामी यतिसम्मको ट्विनिङ भयौँ कि हामी दुइटै पिरियडमा छौँ डे वान डे थ्री म हजुरलाई आजभन्दा अगाडि कहिले भेटेको थिएँ सर्नलाई अस्ति फोन गर्ने बेलामा वा फोनवाला ब्लुटुथ पनि हुन्छ मान्छे टचवाला ब्लुटुथ त हुन्थ्यो ए हजुर गाइजहरू हजुरहरूलाई थाहा छैन केटीहरूको चाहिँ पिरियडको चाहिँ यस्तो टचवाला ब्लुटुथ पनि चल्छ है म आज पिरियड भएछ दिदी भएछ नि म दिदीलाई छोएँ दिदी भयो
भइरहेछ मतलब त्योवाला ब्लुटुथ कनेक्सन भनेको के लगै छैन के यस्तो ब्याड नै हुन्छ कसैको मेरो साँच्चै आज बिहानबाट दिन खराब भइरहेको थियो अबे कति ठुलो चप्पल रोजेको त नि रोज्दा होइन लगा देखाउ न साइज मागिहाल्छु मेरो खुट्टा राम्रो देखेँ आज गाइस खुट्टा पेडिक्योर गरेर आएको बल्ल राम्रो भयो डढेर कस्तो भयो त्यो अफर सक्यो अब हजुरहरूलाई नेल गर्न जानु भनौँ अफर नभए नि जानु है दसैँ आयो बहिनी यो ब्ल्याकमा के 37 झिक्दौ न साइज त भयो तर यहाँनिर बेसी नै अनकम्फर्टेबल एकदमै तर प्रिटी देखेको है हेर त यसको 37 मार्क भएको छैन रे तिमी हाउसफुलको अक्षय कुमार भयो कि कस्तो भन्नाले मेरो पर्सनालिटीसँग गएन राम्रो त यही मेरोसँग चाहिँ गयो यो राम्रो यो कस्तो राम्रो थियो नि फिटिभ जेसँग हजुरलाई यो कस्तो स्वाद थियो त ओके गाइज हामीहरू चाहिँ यो दोकानबाट केही पनि नलिजाँदैछौँ किनभने मुस्कान गुरुङको साइजको केही पनि पाएन म पनौती लागेको छु मलाई आजको दिनमा थिएन त थियो नि तिम्रो साइजको पो नभएको कहाँ जाने छिटो भन्नु भाटबाट नि ओके गाइस बल्ल बल्ल एउटा जिन्स फिट भएको थियो मलाई तर पनि अलिकति टाइट भएको कारण चाहिँ अलिकति अनकम्फर्टेबल नत्र चाहिँ अल गुड ए चप्पलै देखाउन आएन भन्नु न ऊ त्यो के भन्छ अरे स्लिम फिटको बारेमा ए होइन स्लिम फिट स्लिम त यहाँबाट यसो जान्छ लाइक त्यो ब्यागीहरू के फ्लेयरहरूमा त हामी त यसरी गरेर झन् यो हाम्रो मोटोलाई झन् यसरी मोटो देखाइदियो नि त ठ्याक्क हाम्रो यो उसबाट चाहिँ यसरी जान्छ कि बडीलाई यस्तो हग टाइपको गर्छ कि बडी फिटिङ त हेर न यस्तो मोटो देखिजान्छ नि त बाइ द वे अहिले चाहिँ हामी ट्रेडमलमा छौँ ड्रेस अफ ड्रेसमा छौँ गाइस प्लिज डु कम एन्ड भिजिट नेलवारबाट आएको भने नेलवारबाट आएको भने स्पेसल डिस्काउन्ट पाउँछ यो ट्राई गर्नु कलर त मलाई त यही कस्तो मन पर्यो मतलब यो चाहिँ अलिकति धेरै त्यही त सोचे जस्तो भने जस्तो कहाँ पाइन्छ जिन्दगीमा फेरि बनाउँथे भन्नु न यो नि भएन अन्त कस्तो बनाउँथे नि ठुलो छ योभन्दा सानो छैन यो फेरि ठुलो भयो पनौती यस्तोलाई पनौती भन्छ गाइस कपाल कलर गरेर यस्तो यस्तो देखाउनु होइन नाइ यस्तो त साह्रै ठुलो ब्यागी मुस्कान भन्दा म कस्तो भर्खरको देखेको एकदम है एउटै उमेरको देखेको तर उमेरमा कति डिफ्रेन्स छ हजुरहरूलाई पनि थाहा छ होला नि होइन तर एज डजन्ट म्याटर अनुहार अनुहारै सानो देखिएपछि पुरै सकिहाल्यो नि अनि के त मुस्कान यस्तो बनाउँदै रहेछ गाइस मुस्कानले सपिङ जाने भन्दा केही पाएन आफ्नो साइजको किन अब दोकानलाई के दोष दिनु उसलाई दोष दिनु अर्को कुनैमा छैन स्ट्रेटमा पनि भयो त्यस्तो भयो त मुस्कान एक्चुली लास्ट यो ट्राई गर नि त ए खै होइन यस्तो यस्तो प्यान्ट त छ कि उसको सिधा गर न सिधा उभियौ न भएर त हुँदैन हजुरलाई ट्र्याक गरिरहेछौँ लाउनु न के छ म आफैलाई आफै खिच्न ड्रेसहरू ट्राई गर्ने हो ल के भयो त चाहिन्छ त ड्रेस त अनि
अनि इभेन्टमा जाने बेलामा के लाउने हो? कतिवटा चिज ट्राई गरेको मैले, एक दुई तिन चार पनौती भएपछि यस्तै हुन्छ गाइज। फर्स्ट टाइम सपिङ गर्न जाने बेलामा यतिको जाँगर लिएर आएको थिएँ मैले, कसम चाहिँ म यति जाँगरिलो भएर सपिङ कहिले गर्दैन, मलाई जसले पनि जहिले पनि कपडा ट्राई गर भन्दा अह म गर्दिनँ, मलाई झ्याउला म गर्दिनँ भन्दै आजै मलाई यति धेरै जाँगर बोकेर आएको थिएँ। तर ब्याड लक, समयले यस्तो नराम्रो खेल खेल्यो मुस्कान गुरुङसँग, समयले यस्तो नराम्रो खेल खेलिरहेको छ मुस्कान गुरुङसँग, बिहानबाट भनेको कुरा नि भएको छैन, सिर्फ एउटा काम मात्रै भयो। आज 12 जति प्यान्ट ट्राई गर्यो होला उसले, तर चप्पलले धरि धोका खान्छ। अब यो के भनौँ, तिम्रो 37 होइन होला क्या साइज, 37-36 के 38 लाग्दैन, 6 र 7 फ्लक्चुएट भइरहेको हुन्छ क्या घरि घरि, तर मलाई सुहाएर यो राम्रो देखेछ, मलाई त कालो राम्रो लागेको छ। This? Oh my god! खुट्टामा चाहिँ अनि कसरी देखाउँछ, खुट्टामा देखि त देखेन, डबल क्लिक गर्नु भोटै हुनुपर्छ कि, क्यामरासँग सिक्नुपर्छ अलि खेल्न भयो सिए यसरी गर्ने बिचरा अलिकति यतिको ठिक छ, उल्टो देख्दो रहेछ यसरी के ब्लग गर्ने, सबैले यसरी बनाउँछ ब्लग, हेलो गाइस, अब छुट्टै मान्छेसँग भने यसरी फर्किने हो नि, यसरी देखाउने, हेलो गाइस, बल्ल क्यामेरा लिएर सिक्दै राम्रो देखेछ है गाइस, त्यहाँबाट ब्लग त गरिदिनुहुन्छ, मलाई त्यो ब्लगको भर लाग्छ नि, त्यही म यताबाट ब्लग गर्दैछु, किन हजुर आएको त मेरो ब्लगमा, हेर्नु मेरो ब्लग हेर्नु, अँ गर्नु त, कति अप्ठ्यारो फोनै खसाल्छ जस्तो गरिसक्यो भनेको, ए ल सेफ्टी, त्यति माथि लानु पर्दैन कि दिदी, हजुरले वाइडमा खिच्ने भने त्यति माथि लानै पर्दैन हजुरले, अनि ल घुमाउनु अब, अँ कसरी घुमाउँछ त, यो राम्रो देखेछ गाइस उसलाई चाहिँ यो सबै, तर ऊ त्यो ब्ल्याकमा हामीले अप्सन खोज्दै थियो, राम्रो देखेछ नि मुस्कान, के डन त नि डन भनिसके त, क्यामेरा लिएर बसेँ अब के रेकर्ड गरे होइन बिर्सिसक्यो, अनि त्यो क्यामेरामा पुरै औँला लाग्दिने यसरी, ल बोल्नु त, त्यसरी होइन कि दिदी पुरै अनुहार छ, मैले होइन कि मैले उही हेरिरहेको छु नि त, अनि मेरो भ्लगै पुरै बिगारिसक्यो हजुरले अब, तर राम्रो देखेछ यो सबै प्यान्टहरूसँग फर्मलसँग राम्रोसँग छ गाइज, मुस्कानलाई चाहिँ गिफ्ट गर्ने भयो, उसको साइज चाहिँ 36 हो है, ऊ रङ डेमा सपिङ गर्न आएछ, न्यू अराइभल्स आएको छैन, न्यू अराइभल्स आउन एक दुई दिन लाग्छ, ऊ आजै आयो, अब फेरि भोलि दुई दिनपछि फेरि आउनुपर्छ, कति गाह्रो छ यस्तो गर्मीमा, कल पनि बाँध्नु परेछ, म चाहिँ यसरी छु है, बाई द वे हामी दुइटाले एउटै चप्पल लिने भयो, दिदीको साइज 40 सरी बिर्सेको, दिदीको साइज 40 मेरो 36, अर्कोलाई एडिट गर्नलाई दुःख मात्रै दिनलाई, हिँड्नु अहिले चाहिँ हामी अर्को दोकानमा आएको छौँ, जो कि मलाई अञ्जलीले सजेस्ट गरेको थियो, तर यहाँ सबै अञ्जली लुगा रहेछ, अञ्जली मेरो लुगा होइन, अञ्जली सब अञ्जली, अँ अञ्जली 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 अञ्जली, हामीहरू लुगा छैन यहाँ, हामीहरू छैन, हाम्रो साइजको छ तर
हामीहरूले लगाउनु होइन, यहाँ चाहिँ राम्रो क्वालिटी पनि पाउँछ अनि अफोर्डेबल नै हुन्छ कि, जस्तो अफोर्डेबल त 50 त्यस्तो पाउँछ है। मलाई चाहिँ एउटै पाटामा राखेर बाँड्ने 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 क्या हातमा सबै मिल्छ नि त मेरो यो ठुलो ठुलो त्यो ठुलो मलाई यो प्यान्ट कस्तो मन पर्यो त्यो गाइस, तर मेरो साइजको छैन। यत्रो यत्रो कपडाहरू छ है अञ्जली, यो यो हो क्या, यो अञ्जली यो कि यो हो अञ्जली लगेको, यो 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 हो के, यो क्या यो हो के अञ्जली लगे, साँच्चै देखाइदिउँ म भिडियो देखाइदिउँ, यो यो कलर। अनि हिजो हामी मसला बिचमा जाँदै यो कलरको झुम्का देखेर ए आज यो कलरको झुम्का लगाउनु पर्ने भनेर भन्थ्यो त्यसले, त्यो त्यो ग्रे त चिनिहाल्छ भो मैले यो कलरको हो। अनि आबिसमा आउनुपर्छ अनि आफै झगडा मोड लिन्छ मसँग अनि छोरी भन्छ मैले त यो त आधा कपडा मात्रै लगाइदिन्छु यो मात्रै देखेको है कलर कति बेला के दोकानको नाम ए भनिदिन्छु के भयो त ए नभन्न भन्नुभएको भनिदिने गाइज हामीले अचम्मको लुगा भेट्टायौँ यहाँ यस्तो देखेछ तर यो के हो हामीले फिगर आउट गर्नै सकेन अहिलेसम्म, कता हो कता एप्रोन जस्तो पनि देखिन्छ थाहा छैन मलाई, डिजाइनरले सोच्दैछ यो के हो र सोध्नु न खुर्क लगाएर के को बहिनी, मैले दिदी अस्ति किनेर आउँछ नि प्यान्ट यही हो, ऊ पो यत्रो छ तिमी छौ यत्रो होइन छर्नु न कस्तो राम्रो देखेको चुप्लाउनु, उसलाई पो राम्रो देखेको हो यो छोरी खोज्छ कि फेरि ऊ ए मैले यो कता हो देखेँ लङ्गोट लङ्गोट ए यस्तो डिजाइन रहेछ नि त गाइज नयाँ डिजाइन, मैले कता कता देख्न त देखेको थिएँ हिँड्ने बेलामा चाहिँ अलिकति हल्का हल्का त्यस्तो एक्सपोज त होइन तर हल्का हल्का चिरे जस्तो हो चिरे जस्तो हजुर ल ल ल ल जाउँ पाएँ एउटा स्लिपर पाएँ बाहिर स्लिपर चाहिँ दिदीबाट गिफ्ट पाएको है, उसले पनि मलाई सपिङ गरिदिन्छ भन्छ त्यही भएर मैले गरिदिएको आवाज आयो म गया भन्नेहरूको ठाउँ यस्तो नै हुन्छ ए भगवान् सपिङ आएको मान्छे अरे सपिङ आएको भएर म बोलेको चक सुनेर होला, तर हामी रङ टाइमिङमा आयो कि न्यू अराइभल्स पछि आउनुपर्ने कि अलि अगाडि आउनुपर्ने होइन, अब दसैँको लुगा सपिङ गर्ने बेलामा गर्मीको लुगा गर्ने कि जाडोको लुगा गर्ने भयो पलमी ओके गाइस अब चाहिँ दिदीलाई बाई बाई भनेर म मेरो साथीनेर जान्छु, थ्याङ्क यू सो मच फर योर टाइम, होइन म उसँग त्यत्रो हिँडेँ अरू के भन्नु छ केही छैन, खाजा खाना जाम भन्दा भन्दा फेरि मलाई ढिलो भयो होइन, मैले जाम त भनेको थिएँ तर जामको जाम भयो कस्तो मेसेज आएको ए ल ल गाइस म चाहिँ अब दिदीलाई बाई बाई गरेर बाई बाई थ्याङ्क यू पख आज ठुलो गिफ्ट आउँदैछ ए ल ल ल ल ए हाई एक्लो नाचेर बस्दिने आफू आयो फोन आयो हेलो मिस थ्याङ्क यू मिस थ्याङ्क यू सो मच भनिदिने अर्काको प्राइस पनि अनि कट ल बाई लेट्स गो यो फोनको अनरलाई दिनलाई अब ल बाई हस् मेरो जुन यो फोन लिएको साथी छ नि उसले के भन्थ्यो नि नेल बार दिदीले छिटो बिहा गर्न भन्देऊ ल अरे ल बाई बाई हेलो सो गाइस फाइनली हाम्रो मिस्टर राइडो गुरुङ हात लाउनु अब यसलाई ढोक्नुहोस् ओ नो देब्रे हात भयो राइट दाइनेले दिन्छु लाउनुहोस् होइन रुक्नु न अझै
ढुक ढुक भएन मलाई भइसक्यो ह 1 2 3 go टेन्ड टेन लाउनु हो मेहनतको कमाइ ओए ल बाकी अब भाइको ब्लगमा हेर्नु होला मुस्कानले दियो राइडुलाई गिफ्ट आइफोन के छ अँ बाहिरबाट देखेकै छैन के छ अलिकति टोकेर ल्याइदिएछु टोकिदिएको बढ्ने भयो भजा त एनिवे थ्याङ्क यू सो मच है हजुर मुस्कानजी तपाईँ भएर मलाई एकदमै सजिलो भयो होइन सबै अर्डर लिनेदेखि लिएर अनि गाइस कुक्साको पनि मैले नै हो साँच्ची भन्नु यो कुरा पनि हो एकदम एक्ज्याक्ट भन्नुपर्दा लिनुपर्छ तपाईँले तपाईँसँग एकदम आवश्यक छ यो भनेर मुस्कानजीले भन्नुभएको होइन के साह्रो फर्मल भएको मुस्कानजी गर्दै अनि होइन हो मनमा एनिवे थ्याङ्क यू सो मच मुस्कानजी होइन साह्रै सताइयो र दुःख पनि धेरै पाइयो होला मुस्कानले होइन यसको लागि एनिवे थ्याङ्क यू सो मच वेलकम लखु लम अब ओके गाइस फाइनली पर्दैन राइडो गुरुङको फोन पनि अनबक्सिङ भइसक्यो सबै कुरा भइसक्यो प्लिज उसको भ्लग गरेर चेक गर्न सक्नुहुन्छ हजुरले होइन के भन्छ अरे हामी चाहिँ एकदमै राइडो गुरुङको 5K छिटो होस् भनेर तम त के भन्नु आएको भन्न होइन तम तयारमा छौँ छिटो भयो र प्लिज सपोर्ट गरिदिनु होला एन्ड देन अब त्यहाँपछि चाहिँ भ्लग हालेर 10K पुऱ्याउने चाहिँ उहाँकै हातमा छ होइन सो अहिले चाहिँ हामीहरू को को छौँ भन्दाखेरि हामीहरूको ग्रुपमा त मिसिङ हुनुहुन्छ नाइनो दिदी अनि त्यहाँपछि प्रेमजी मुना दिदी त सधैँ मिस हो सो यति नै हो गाइस अब निसा राइडु हजुर श्रद्धा दिदी थ्याङ्क यू भन्नै पऱ्यो होइन श्रद्धा दिदीलाई चाहिँ थ्याङ्क यू सो मच है मेरो यो मोबाइल लिनुमा चाहिँ उहाँको पनि धेरै ठुलो हात छ एकदम एकदम मनैदेखि यहीँ क्या खुट्टाको टुप्पोबाट यसरी थ्याङ्क यू सो मच दिदी है अब तपाईँलाई पनि भेट्न मन लागेको थियो अनि जहाँसम्म लाग्छ भ्लगमै हेर्दा चाहिँ तपाईँ पनि एकदम फ्रेन्डली हुनुहुन्छ होला है अनि तपाईँसँग पनि कुनै दिन भेटेर टाइम स्पेन्ड गर्न मन छ चिन्जान गर्न मन छ हाम्रो त्यही नै होला एनिवे थ्याङ्क यू सो मच दिदी श्रद्धा दिदी ओके सो गाइज प्लिज उहाँको च्यानल गएर चेकआउट गरिदिनुहोस् होला अनि भ्लग मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु उहाँको च्यानल पनि सो द्याट्स इट गाइज लास्टसम्म हेरिरहनु भएको छ भने थ्याङ्क यू सो मच फर वाचिङ आई होप यु गाइज इन्जोय वाचिङ दिस भिडियो इफ इट डिड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब अनि जाँदा जाँदा के भन्छु भने वन्स अगेन थ्याङ्क यू सो मच माई प्लेजर थ्याङ्क यू सो मच धेरै दुःख पाउनु भयो बिचरा Thank you so much once again. Congratulations! Oh, thank you! Prem ji ra hamro nayan didi dubai jana lai hami ekdamai samjhiraheko chhau. Teti bhandai ma aajako video mero yo aajako video ma yahi samapta garna chahanchu. Thank you so much for watching guys. I'll see you guys very soon with my next video. Till then take care, stay safe. Bye!